मैले सुरु गरे यो मिनिङ नेचर इम्पोर्टेन्स अफ प्रोसिड्युरल लबाट. कार्यविधि कानुन भनेको के हो त, यो केसँग सम्बन्धित छ भन्ने विषयबाटै सुरु गरे. कार्यविधि कानुन भनेको कुनै पनि मुद्दामा, देवानी वा फौजदारी मुद्दामा अदालतसँग सम्बन्धित काम कारवाही, अदालतको क्षेत्राधिकारसँग सम्बन्धित विषय र अधिकार र कर्तव्यलाई कार्यान्वयन गर्ने विषयसँग सम्बन्धित सार्वजनिक कानुनको एउटा शाखा भनेको कार्यविधि कानुन हो. कार्यविधि कानुनलाई विभिन्न पर्सपेक्टिभबाट यसको व्याख्या गर्ने गरिएको छ, विभिन्न दृष्टिकोणबाट व्याख्या गर्ने गरिएको छ. कुनै कुनै विद्वानले यो चाहिँ यो त प्रक्रिया मात्रै हो, यो कानुनको छुट्टै शाखा होइन भन्छन्. कानुनका विभिन्न शाखाहरू छन्, तीमध्ये यो कानुनको छुट्टै शाखा नभएर सार्वान कानुनलाई कार्यान्वयन गर्ने एउटा प्रक्रियाको कुरा मात्रै हो यो भनेर पनि व्याख्या गर्छन्. तर समग्रमा कन्क्लुजनमा भन्नु पर्दाखेरि कार्यविधि कानुन भनेको कुनै पनि मुद्दासँग सम्बन्धित अदालती काम कारवाहीको सुरु कारवाहीदेखि उक्त मुद्दाको अन्तिम किनारासँग सम्बन्धित विषयवस्तुहरू, जस्तै मुद्दाको दर्ता, फौजदारी मुद्दाको हकमा जाहेरी दर्ताको प्रक्रियादेखि देवानी मुद्दामा फिरा दर्तादेखि त्यो मुद्दाको अन्तिम फैसला भई फैसला कार्यान्वयन नहुन्जेलसम्मका चरणबद्ध प्रक्रियाहरू, चरणबद्ध प्रक्रियाहरूको एउटा समष्टिगत रूप, र त्यस समष्टिगत रूप भनेको के हो भन्दाखेरि कार्यविधि कानुन हो. अब कार्यविधि कानुन र सार्वान कानुनमा भिन्नता के छ, कार्यविधि कानुनलाई त्यसबाट कसरी अलग गर्न सकिन्छ, डिस्टिङ्विस गर्न सकिन्छ भनेर हामीले हेर्दाखेरि सार्वान कानुन भनेको के हो त भनेर बुझ्न जरुरी छ. यसको लागि सार्वान कानुन भनेको त्यस्तो कानुन हो जसले नागरिकका अधिकार र कर्तव्यको सिर्जना गर्ने गर्दछ, अधिकार र कर्तव्य सिर्जना गर्दछ. फौजदारी कानुनको हकमा व्यक्तिलाई दण्ड सजाय निर्धारण गर्ने गर्दछ, दण्ड सजाय यति हुने भन्ने निर्धारण गर्ने गर्दछ. भने कार्यविधि कानुनले व्यक्तिका अधिकार प्रचलन गराउनको लागि, व्यक्तिका अधिकारहरूको प्रचलन गराउनको लागि आवश्यक पर्ने काम कारवाही प्रक्रिया र विधिको निर्धारण गर्दछ. अब यसमा हामीले हेरौँ उदाहरणको लागि, व्यक्तिलाई एउटा व्यक्तिलाई अर्को व्यक्तिले कसैले मनसायपूर्वक तरिकाले हत्या गर्यो भने त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि, त्यस्तो अवस्थामा त्यो व्यक्तिलाई यति सजाय हुन्छ भनेर बोल्ने कानुन छ भने त्यो कानुन भनेको के हो, सार्वान कानुन हो. उदाहरणका लागि हामीसँग मुलुकी अपराध संहिता छ. अपराध संहिताले के विषय निर्धारण गर्छ, फलानु कार्य गरेमा फलानु कसुर हुने र सो कसुर गरेमा यति सजाय हुने भनेर निर्धारण गर्दछ भने त्यो के भयो भन्दाखेरि हाम्रो सार्वान कानुन भयो. तर कार्यविधि कानुन, जस्तै कार्यविधि कानुनको हाम्रो मेजर दुईवटा लहरू छ, थुप्रै कानुनहरू भए पनि एउटा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 छ, मुलुकी देवानी कार्यविधि संहिता 2074 छ. यसले जस्तै मुलुकी अपराध संहितामा भएका व्यवस्थाहरू सबै के भए, देवानी कानुन भयो, र ती फौजदारी संहितामा भएका व्यवस्थालाई कार्यान्वयन गर्ने एउटा विधि पद्धति कसले निर्धारण गर्छ भन्दा फौजदारी कार्यविधि संहिताले निर्धारण गर्छ, त्यो भनेको कार्यविधि कानुन भयो. अब मैले अघि उदाहरण दिँदै थिएँ एउटा ज्यान मार्ने कसुरको, ज्यान मार्ने कसुरमा एउटा व्यक्तिले अर्को व्यक्तिलाई नियतपूर्वक मनसायपूर्वक हत्या गर्यो भने त्यस्तो अवस्थामा उसलाई जन्म कैद हुन्छ भनेर कसले बोल्छ भन्दाखेरि, फौजदारी यो मुलुकी अपराध संहिताले बोल्छ भने एउटा व्यक्तिले अर्को व्यक्तिलाई व्यक्तिको मनसायपूर्वक हत्या गर्यो भने त्यो मुद्दाको प्रक्रिया कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने भन्ने विषय, कति दिनभित्र जाहेरी दिने भन्ने विषय फौजदारी कार्यविधि संहिताले निर्धारण गर्दछ. भनेपछि त्यो कार्यविधिको बाटो भयो. देवानीको सन्दर्भमा पनि त्यस्तै छ. जस्तै तपाईँले अंश हक पाउनु भएन, तपाईँको अंश हक मार्ने गरी तपाईँको आमा बुवाले कुनै एउटा मात्रै सन्तानलाई आफ्नो सम्पत्ति दिनुभयो, अंश दिनुभयो भने त
तपाईँले अंश मुद्दा गर्न सक्नुहुन्छ भनेर कसले बोल्यो भन्दाखेरि देवानी संहिताले बोल्छ भने तपाईँले अंश पाउनु भएन भने कसरी प्राप्त गर्न सक्नुहुन्छ भन्ने विषयमा फेरि केले बोल्छ देवानी कार्यविधि संहिता ऐनले बोल्छ देवानी कार्यविधि संहिता 2074 बोल्छ त्यसको लागि तपाईँको देवानी कार्यविधि संहिताको दफा 10 तपाईँको हकदैयासँग सम्बन्धित व्यवस्था छ अहिले 3 व्यवस्थामा आउँछौँ हामी हकदैया भनेको के हो हदमियाद भनेको के हो प्राङ न्यायको सिद्धान्त के हो त्यो सिद्धान्तहरूमा अहिले आउँछौँ देवानी संहिताले तपाईँलाई अदालत जाने ढोका खोलिदिएको छ तपाईँले अंश पाउनु भएन भने कुन अदालत जाने भन्ने विषयमा कति समयभित्र जाने भन्ने विषयमा देवानी कार्यविधि संहिताले बोलिदिएको अवस्था छ यी भनेका कार्यविधिका कुरा भयो यो भनेको कार्यविधि कानुन भयो अब देवानी सार्वन कानुन र कार्यविधि कानुनमा भिन्नता के हो त भन्दाखेरि मैले पहिलो भिन्नता भने सार्वन कानुनले कुनै पनि व्यक्तिको अधिकार र कर्तव्य सिर्जनासँग सम्बन्धित विषय निर्धारण गर्दछ सार्वन कानुनले अधिकार र कर्तव्यको सिर्जना गर्दछ भने कार्यविधि कानुनले अधिकार र कर्तव्यको प्रचलनको लागि आवश्यक पर्ने कार्यविधिको निर्धारण गर्दछ पहिलो डिफरेन्स भनेको यो हो त्यसपछि दोस्रो भिन्नता भनेको फौजदारी कानुनमा सार्वन कानुनसँग सम्बन्धित विषयले कुनै पनि मुद्दामा दण्ड सजाय कति हुने भन्ने विषय निर्धारण गर्दछ भने फौजदारी कार्यविधिमा कार्यविधिले के निर्धारण गर्दछ भन्दाखेरि दण्ड सजाय कसरी गर्ने त्यसको प्रक्रिया के हो मुद्दाको अनुसन्धान कारवाही र पूर्वपक्ष कसरी गर्ने त्यसको अनुसन्धान कसरी गर्ने र त्यसको फैसला कार्यान्वयन कसरी गर्ने भन्ने सन्दर्भमा फौजदारी कार्यविधिले बोल्दछ त्यसपछि अर्को भनेको हकदैया हदमा क्षेत्राधिकारसँग सम्बन्धित विषयहरू जस्तै हदम्यादको सिर्जना केले गर्छ भन्दाखेरि हदम्याद भनेको एउटा डेट अफ टाइम डेट हो तपाईँको निश्चित अवधि हो त्यो अवधिभित्र तपाईँ अदालत जानु भएन भने तपाईँले न्याय पाउनुहुन्न भनेपछि के भयो यो तपाईँको सब्सट्यान्टिभ लले बोल्ने कुरा भयो जस्तै जबरजस्ती गर्ने मुद्दामा 1 जाहेरी दरखास्त दर्ता भएन भने त्यसमा चाहिँ त्यसको हदम्याद सकिन्छ त्यो हदम्याद यति टाइम लिमिटेसन भन्ने कुरा सब्सट्यान्टिभ लको पार्ट हो भयो भने त्यो मुद्दामा जाहेरी दरखास्त दिने हक हकदैया चाहिँ कसलाई हुन्छ भन्ने प्रश्न फेरि जस्तै जाहेरी दरखास्त यति समय भित्र दिने भन्ने सब्सट्यान्टिभ ल नै बोल्छ जस्तै मैले अघि भने करणी सम्बन्धी कसुरको महलमै लेखिदिया हुन्छ त्यो कुरा त्यो कसले बोल्यो अपराध संहिताले बोल्यो अपराध संहिताले बोलेको कुरा त्यो के हो अधिकार र कर्तव्य सिर्जना गर्ने सम्बन्धमा जोडियो भने त्यो सब्सट्यान्टिभ लको बाटो भयो फौजदारीमा भने यता कार्यविधिपट्टि कुन जिल्ला अदालतले मुद्दा हेर्ने त भन्ने प्रश्न आयो भने र त्यो मुद्दाको कारवाही प्रक्रिया कसरी सुरु गर्ने भन्ने प्रश्न आयो भने त्यो फौजदारी कार्यविधिसँग सम्बन्धित कुरा भयो त्यसपछि अब यसमा बेसिक डिफरेन्स सार्वन र सब्सट्यान्टिभ ल र प्रोसिड्युरल लको बेसिक डिफरेन्स यति हो अब त्यसपछि हाम्रो टपिक छ जेनरल समरी र स्पेसल प्रोसिजर अब जेनरल प्रोसिजर समरी प्रोसिजर र स्पेसल प्रोसिजरको डिफरेन्स छुट्याउने हाम्रो पहिलो र महत्त्वपूर्ण आधार के हो भन्दाखेरि हाम्रो जेनरल कोड कुन हो त्यसबाट यसको भिन्नता छुट्याउनु पर्यो नेपालमा फौजदारी र देवानी संहितासँग सम्बन्धित जेनरल ओभरअल सबै प्रक्रियामा अप्लाई हुने जेनरल कोड के हो भन्दाखेरि हामीसँग भएको 5 संहिता छन् अपराध संहिता मुलुकी अपराध संहिता 2074 एउटा त्यसपछि मुलुकी फौजदारी कार्यविधि संहिता दोस्रो त्यसपछि देवानी संहिता त्यसपछि देवानी कार्यविधि संहिता र अर्कोलाई चाहिँ हामीले कसुर तथा सजाय निर्धारण ऐन पनि भन्छौँ सर्टकटमा दण्ड संहिता भन्ने गरिएको छ त्यसलाई
यी संहिता छन्। यी पाँचवटा संहिता भनेका हाम्रो नेपालको के हो भन्दा जेनरल कोड हुन्, जेनरल ल हुन्। यी कानुनले निर्धारण गर्ने कार्यविधिहरू भनेको जेनरल प्रोसिजरमा पर्दछ। यो सामान्य कार्यविधि हो, अन्य कुनै विशेष कानुनले निर्धारण गरेको अवस्थामा बाहेक सबै अदालतमा, सबै न्यायिक अर्धन्यायिक निकायमा अवलम्बन गरिनुपर्ने कार्यविधि भनेको कुन हो भन्दाखेरि हामीसँग फौजदारी कार्यविधि र देवानी कार्यविधि नै हो। यी सामान्यतया सबै अवस्थामा कुनै विशेष ऐनले तोकेको बाहेक भन्ने शब्द हुन्छ, विशेष ऐनले तोकेको छुट्टै व्यवस्था गरेको अवस्थामा बाहेक अन्य सामान्य अवस्थामा अवलम्बन हुने कार्यविधि यो जेनरल कोड हो हाम्रो। त्यसले गर्दाखेरि जेनरल प्रोसिजियर भनेको के हो भन्दा, मैले जेनरल कोडसँग जोडेँ यसलाई। जेनरल प्रोसिजर भनेको सामान्यतया फौजदारी वा देवानी मुद्दामा मुलुकको जेनरल कोड, फौजदारी कार्यविधि संहिता, देवानी कार्यविधि संहिता ले एउटा निर्धारण गरेको कार्यविधि अवलम्बन गरिन्छ भने त्यसलाई जेनरल प्रोसिजर भनिन्छ, सामान्य कार्यविधि भनिन्छ। उदाहरण दिउँ, उदाहरणको लागि जस्तै क्षेत्राधिकारको विषयवस्तुसँग पनि जोडिन्छ। मानौ एउटा स्थानीय न्यायिक निकायले कुनै विवाद समाधान गर्दैछ, स्थानीय न्यायिक निकायको पनि अहिले न्यायिक अधिकारको सन्दर्भमा हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 व्यवस्था गरिएको छ। स्थानीय न्यायिक समितिले कुनै विषयमा, अहिले त फिराद नै लिन्छ नि त, देवानी मुद्दाहरू हेर्छ, फौजदारी त हेर्न मिलेन, फौजदारीमा पनि त्यसमा केही लिमिटेसन छ, व्यक्तिवादी फौजदारीको थोरै केही मुद्दाहरू मिल्छ, तर प्राय न्यायिक समितिले हेर्ने भनेको देवानी मुद्दाहरू मात्रै हो। त्यसमा पनि हक बेहकसँग सम्बन्धित प्रश्न हेर्न मिल्दैन, त्यो विषयमा पनि म आउँछु अहिले देवानी कानुनको सामान्य सिद्धान्तमा। अहिले मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि जेनरल समरी र स्पेसल प्रोसिजरको कन्सेप्ट के हो त भन्दाखेरि, न्यायिक समितिले कुनै मुद्दा हेर्दैछ र न्यायिक समितिको पनि आफ्नो छुट्टै कार्यविधि हुन्छ, त्यो कार्यविधिमा सो सम्बन्धमा लेखिएको छैन। मानौ प्रतिउत्तर कति दिनभित्र फिराउने, नोटिस कसरी जारी गर्ने भन्ने विषय सम्बन्धित न्यायिक समितिको कार्यविधिमा छैन, नियमावलीमा छैन भने त्यो विषयमा बाध्यकारी कानुन कुन हुन्छ भन्दाखेरि हाम्रो देवानी कार्यविधि संहिता हुन्छ। देवानी कार्यविधि संहिताले के भन्छ भन्दा, कुनै पनि व्यक्तिले फिराद दर्ता गरिसकेपछि त्यसको प्रतिउत्तरको लागि 21 दिनको म्याद दिनुपर्छ भन्छ। जेनरल प्रोसिजरमा है, अहिले यो यसमा स्पेसल र उसमा भिन्नता छ, यसैको आधारमा भिन्नता हुन्छ, मुद्दाको काम कारवाहीको आधारमा भिन्नता हुन्छ। 21 दिनको म्याद दिनुपर्छ र 15 दिन थाम्ने म्याद दिनुपर्छ भनेर जेनरल प्रोसिजरले भन्छ भने, स्थानीय न्यायिक समितिले ऐनमा छुट्टै व्यवस्था गरेको छैन भने त्यसमा यो सामान्य कार्यविधि नै लगाउनु पर्छ। केही कन्फ्युजन भयो भने सिधै जेनरल प्रोसिजर लगाउने, त्यो भनेको जेनरल प्रोसिजर भयो। तर कुनै ऐनले यो ऐनको सम्बन्धमा विशेष कार्य, विशेष अदालत ऐन 2059 बमोजिमको कार्यविधि अवलम्बन गरिनेछ भनेर ऐनमा नै बोलिदिएको हुन्छ, अथवा कुनै ऐनमा यो यस यस विषयवस्तुसँग सम्बन्धित मुद्दाको काम कारवाही र किनारा संक्षिप्त कार्यविधि ऐन 2028 बमोजिम हुनेछ भनेर त्यो ऐनमा नै बोलिदिएको हुन्छ भने, त्यस्तो अवस्थामा ती कार्यविधिहरू लागू हुन्छन्। अब विशेष कार्यविधि भनेको के हो त, जेनरल प्रोसिजर, सामान्य कार्यविधि भनेको बुझ्नुभयो, सामान्य कार्यविधि भनेको हामीसँग भएको जेनरल कोड, हाम्रो हामीसँग भएको सामान्य कानुन भनेको के हो भन्दा, जेनरल ल भनेको के हो भन्दाखेरि, केही कार्यविधिको सम्बन्धमा मुलुकी फौजदारी कार्यविधि संहिता र देवानी कार्यविधि संहिता नै हो जेनरल कोड भनेको। त्यस कारणले मुलुकी फौजदारी कार्यविधि संहिता र मुलुकी देवानी कार्यविधि संहिताले व्यवस्था गरेका कार्यविधि अवलम्बन गर्नुलाई चाहिँ हामीले चाहिँ अवलम्बन गरिन्छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि सामान्य कार्यविधि भनिन्छ। अब विशेष कार्यविधि भनेको के हो भनेर हामी आयौँ भने, विशेष अदालत ऐन 2059 बमोजिमको कार्यविधि अवलम्बन गरी कुनै पनि मुद्दाको काम कारवाही र किनारा गरिन्छ भने, काम कारवाही र किनारा यो शब्द प्रयोग गर्नुहोला, गरिन्छ भने
त्यस्तो अवस्थामा त्यसलाई हामीले विशेष कार्यविधि भनिन्छ। अब अरु सस्ता यसमा यसमा अरु भिन्नताहरु के छ भन्दाखेरि मुद्दाको यसमा म्याद तामेली हुने विषयमा भिन्नता छ, मुद्दा कति समयभित्र फैसला गर्नुपर्छ भन्नेमा भिन्नता छ, त्यसपछि न्यायाधीशको कम्पोजिसन कसरी हुन्छ, मुद्दा फैसला गर्दा कति न्यायाधीशले हेर्नुपर्छ भन्ने सन्दर्भमा भिन्नता छ। ती भिन्नताहरू म पोइन्ट वाइज यहाँहरू समक्ष राख्छु। सामान्य कार्यविधिमा फौजदारी मुद्दाहरूको सुरु कारवाही गर्दा एकल इजलासले हेर्छ, सिङ्गल इजलासले थुन्चेकको काम कारवाही गर्छ। तर विशेष कार्यविधि लाग्नेमा म उदाहरण पनि दिन्छु मुद्दाको, विशेष कार्यविधि अवलम्बन गरिने मुद्दामा फौजदारी मुद्दामा, फौजदारीको उदाहरण दिएँ मैले, फौजदारी मुद्दामा मुद्दाको सुरु काम कारवाही थुन्सेक सम्बन्धित काम कारवाहीहरू संयुक्त इजलासबाट हेरिन्छ। त्यो विषय कसले बोल्छ भन्दाखेरि विशेष अदालत ऐन 2059 नै भन्छ। अब त्यसपछि मुद्दाको अन्तिम किनारा र यो म्यादको सन्दर्भमा, यो म्याद तामेली गर्दाखेरि सामान्य कार्यविधिमा सामान्यतया 21 दिनको समाहवान, फौजदारी मुद्दाको हकमा समाहवान समाहवान र देवानी मुद्दाको हकमा म्याद अथवा इतलायनामा भनिन्छ जारी गरिन्छ। सामान्यतया 21 दिनको म्याद, इतलायनामा समाहवान आदि जारी गरिन्छ भने तपाईँको विशेष कार्यविधिमा 15 दिनको यो म्याद हरू जारी गरिन्छ, म्याद समाहवान इतलायनामा जारी गरिन्छ। अब यता थाम्ने म्याद, जस्तै म्याद गुज्रियो भने कति दिन हामीले थाम्न पाइन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि जेनरल प्रोसिजरले के भन्छ भन्दाखेरि 15 दिन थाम्न मिल्छ भन्छ, 15 दिन थाम्न मिल्छ। जस्तै 21 दिनभित्र तपाईँले प्रतिउत्तर फिराउनु भएन कुनै मुद्दामा भने तपाईँले थप 15 दिन चाहिँ काबु बाहिरको परिस्थिति परि मैले चाहिँ ऐनको म्यादभित्र म्याद बुझ्न नसकेको हुँदा अथवा प्रतिउत्तर फिराउन नसकेको हुँदा कानुन बमोजिम थाम्न थमाउन मिल्ने म्याद थामी मुद्दाको प्रतिउत्तर दर्ता गरिपाउँ भनेर तपाईँले ल्याउन सक्नुहुन्छ। भनेपछि थाम्ने म्याद भनेको त्यो भयो। यता फौजदारी विशेष कार्यविधिको हकमा थाम्ने म्याद 15 दिन पाइँदैन, जम्मा 7 दिन पाइन्छ। यो विशेष कार्यविधि र संक्षिप्त कार्यविधि किन ल्याइएको हो भन्दाखेरि मुद्दाको काम कारवाही किनारा छिटो छरितो होस् भन्नको निमित्त यो विशेष कार्यविधि र संक्षिप्त कार्यविधि ल्याइएको हो। जस्तै अर्को संक्षिप्त कार्यविधिको म उदाहरण दिन्छु, संक्षिप्त कार्यविधि कस्तो मुद्दामा अवलम्बन गरिन्छ, यसमा चाहिँ ऐनले नै बोलिदिएको हुन्छ। एउटा उदाहरण मैले दिएँ देवानी मुद्दामा माना चामलका चामलको विषयवस्तु संलग्न भएको मुद्दा छ भने, माना चामल भनेको मानव कुनै श्रीमतीले श्रीमानलाई अंशसहित सम्बन्ध विच्छेद मुद्दा दर्ता गर्नुभयो, दर्ता गरिसकेपछि अब तत्कालका लागि पालन पोषण खर्च चाहियो भन्ने समेत विषय त्यसमा समावेश छ भने त्यसलाई चाहिँ संक्षिप्त कार्यविधिबाट टुङ्ग्याउनुपर्छ भन्ने विषयमा हाम्रो देवानी संहिताले बोल्छ। भनेपछि संक्षिप्त कार्यविधिले के गर्छ भन्दाखेरि त्यो अघिको मैले भने जस्तै विशेष कार्यविधिमा भने जस्तै संक्षिप्त कार्यविधिमा पनि सामान्यतया के हुन्छ भन्दाखेरि तपाईँको 15 दिनको म्याद जारी गरिन्छ र 7 दिन मात्रै थाम्ने म्याद हुन्छ। विशेष कार्यविधि र संक्षिप्त कार्यविधिमा केही कमन कुराहरू छन्। अब त्यसपछि फैसला गरिसक्नुपर्ने मिति समय भनेको तपाईँको सामान्यतया विशेष कार्यविधिमा र यो संक्षिप्त कार्यविधिमा मुद्दाको अन्तिम किनारा 6 महिनाभित्र गरिसक्नुपर्छ भन्छ, अन्तिम किनारा 6 महिनाभित्र गरिसक्नुपर्छ भन्छ। तर सामान्य कार्यविधिमा 1 वर्षभित्र गरिसक्नुपर्छ भन्छ, 1 वर्षभित्र गरेन भने यो मुद्दाको उदाहरण, त्यसपछि थाम्ने थमाउने म्याद अनि त्यसपछि फैसला गर्न गर्ने समय, यी 5-6 वटा आधारमा तपाईँहरूले भिन्नता छुट्याउन सक्नुहुन्छ सामान्य, संक्षिप्त र विशेष कार्यविधिमा। अब हामीसँग भएको अर्को टपिक छ जेनरल प्रिन्सिपल, जेनरल प्रिन्सिपल एन्ड रिसेन्ट ट्रेन्ड अफ प्रोसिड्युरल ल। यो रिसेन्ट ट्रेन्डमा पनि म भन्छु किन भन्दा यो क्वेसन सोधिरहन्छ प्राय, रिसेन्ट ट्रेन्ड मात्रै पनि सोध्न सक्छ। अब जेनरल प्रिन्सिपल अफ प्रोसिड्युरल ल, कार्यविधि कानुनको सामान्य सिद्धान्त के हो
यसमा आउने सामान्य सिद्धान्तहरू के हुन् भन्ने सन्दर्भमा पहिलो सिद्धान्त भनेको प्रिन्सिपल अफ नेचुरल जस्टिस छ, प्राकृतिक न्यायको सिद्धान्त। प्राकृतिक न्यायको सिद्धान्त केमा आधारित छ त भनेर हामीले हेर्दाखेरि जस्टिस, फेयरनेस, इक्वालिटी र बेसिक नर्म्स अफ ह्युमन राइट्समा आधारित छ। समानता, स्वच्छता, निष्पक्षता जस्ता निष्पक्षता र मानव अधिकार जस्ता आधारभूत तत्त्वहरूमा आधारित छ प्राकृतिक न्याय। प्राकृतिक न्यायको सामान्य सिद्धान्त के हो भन्दाखेरि कानुनको दृष्टिमा सबै समान छन्, सबैले कानुनको समान संरक्षण प्राप्त गर्नुपर्दछ भन्ने यसको नर्म्स हो, यसको बेसिक नर्म्स हो प्रिन्सिपल अफ नेचुरल जस्टिसको। अब यसमा पनि दुईवटा सिद्धान्त आउँछन्। प्राकृतिक न्यायको सिद्धान्तभित्र दुईवटा सिद्धान्त आउँछन्, एउटा सुनवाईको सिद्धान्त हो, अर्को पूर्वाग्रह विरुद्धको सिद्धान्त हो। सुनवाईको सिद्धान्त भनेको के हो भनेर हामीले हेर्दाखेरि हामीले नेपालको संविधानको धारा 20 पनि हेर्छौँ न्याय सम्बन्धी हकको कुरा। सक्षम अदालतले बाहेक, जस्तै सक्षम फौजदारी, कुनै पनि फौजदारी मुद्दामा सक्षम अदालतले अदालतको अनुमति बिना कुनै पनि व्यक्तिलाई 24 घन्टाभन्दा बढी हिरासतमा राख्न पाइँदैन भन्ने कुरा, त्यसपछि कानुन व्यवसायी र परिवारसँग भेटघाट गर्न दिनुपर्ने कुरा फौजदारी मुद्दाको हकमा, त्यसपछि एकतर्फी फैसला गर्न नमिल्ने कुराहरू, यी भनेका तपाईँलाई सफाईको मौका दिनुपर्छ भन्ने यी व्यवस्थाहरू छन्। यी सबै व्यवस्थाहरू प्राकृतिक न्यायको सिद्धान्तमा सुनवाईको सिद्धान्त अन्तर्गत आउने कुराहरू हुन्। जस्तै तपाईँलाई कानुन व्यवसायी राख्ने मौका दिनुपर्छ, तपाईँको आफ्नो प्रतिरक्षा गर्ने मौका दिनुपर्छ, त्यसपछि सक्षम अदालतले तपाईँसँग विरुद्ध मुद्दा चलाएमा मात्रै पक्राउ गर्न पाइन्छ भन्ने विषयवस्तुहरू सुनवाईको सिद्धान्त अन्तर्गत आउने विषयवस्तुहरू। अब सुनवाईको सिद्धान्त भनेको यो फौज यो कार्यविधि कानुनमा यति महत्त्वपूर्ण छ कि तपाईँहरूले यसो हेर्नुभयो भने सामान्यतया रिटहरूमा रिटहरू जारी गर्ने आधार, तपाईँहरू कुनै विषयमा रिट निवेदन लिएर मुद्दा जानुपर्ने स्थिति छ भने तपाईँको पक्षमा निर्णय आउने महत्त्वपूर्ण आधारको रूपमा यो सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्त विपरीत सम्बन्धित कार्यालयले निर्णय गरेको छ भनेर तपाईँले पुष्टि गर्न सक्नुभयो भने त्यो आधारमा तपाईँले न्याय पाउन सक्ने सम्भावना हुन्छ। त्यसकारण यो सुनवाईको सिद्धान्त अत्यन्तै महत्त्वपूर्ण छ। जस्तै मानौ तपाईँ कुनै जागिरमा हुनुहुन्छ, कुनै सेवामा हुनुहुन्छ, त्यो सेवाबाट तपाईँलाई कुनै आधार कारण नै नदिकन, तपाईँलाई स्पष्टीकरण पनि नसोधिकन, तपाईँलाई आफ्नो प्रतिरक्षा गर्ने पनि मौका नदिइकन जागिरबाट सिधै निकालिदियो, ल आजका मितिबाट तपाईँलाई बर्खास्त गरिएको छ भनेर पत्र थमाइदियो भने तपाईँ त्यो पत्रलाई च्यालेन्ज गरेर सम्मानित अदालतमा जानुहोस्, तपाईँको जागिर रिजिस्टर हुन्छ। के आधारमा रिजिस्टर हुन्छ भन्दाखेरि अदालतले पनि के भन्छ भन्दाखेरि सुनवाईको मौका दिएन, यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्त विपरीत हो। अब यसमा एउटा उदाहरण मैले दिउँ, यज्ञमूर्ति बन्जाडेको केस तपाईँको सिलेबसमा पनि छ। परशुराम यज्ञमूर्ति बन्जाडे अन बिहाफ अफ परशुराम बन्जाडे विरुद्ध त्यति बेलाको बागमती विशेष अदालत, बागमती स्पेसल कोर्ट, यो मुद्दामा प्राकृतिक न्यायको सिद्धान्तको सम्बन्धमा सबैभन्दा राम्रो व्याख्या गरिएको छ। तपाईँहरूले मुद्दाको निर्णय नम्बर अरू डिटेल थाहा नभए पनि मुद्दाको नाम मात्रै थाहा छ भने पनि तपाईँलाई यो प्राकृतिक न्यायको सिद्धान्तमा व्याख्या गरिएको मुद्दा थाहा रहेछ भनेर लेख्दाखेरि तपाईँको यो यसमा प्लस पोइन्ट हुन्छ, एक्स्ट्रा मार्क्स आउन साथ दिन्छ यसले। त्यसैले मुद्दाको नाम याद गर्नुहोला, यज्ञमूर्ति बन्जाडे विरुद्ध बागमती विशेष अदालत त्यति बेलाको। यसमा के थियो भन्दाखेरि यो परशुराम बन्जाडे भनेको यज्ञमूर्ति बन्जाडेको भाइ, राजनैतिक दलमाथि प्रतिबन्ध लगाइएको अवस्थामा, विद्यार्थी सङ्गठन खोल्न हिँडेको अवस्थामा प्रहरीले पक्राउ गर्छ। प्रहरीले पक्राउ गरिसके पश्चात उनलाई चाहिँ 24 घन्टाभित्र सम्बन्धित मुद्दा हेर्ने अधिकारी समक्ष पेस गरिँदैन, अनि त्यसपछि पेस नगरिसकेपछि त्यसपछि अर्को भनेको त्यो मुद्दालाई कसले हेर्छ भन्दाखेरि बागमती विशेष अदालतको अध्यक्ष ले त्यो मुद्दालाई हेर्नुहुन्छ। त्यसपछि अब त्यस मुद्दामा यो बन्दी प्रत्यक्षीकरणको मुद्दा हो,
बन्दी प्रत्यक्षीकरणको रिट आदेश जारी हुन्छ के आधारमा जारी हुन्छ भन्दाखेरि सुनवाईको मौका नदिएको आधारमा सुनवाईको मौका भनेको के हो सक्षम अदालतमा 24 घण्टाभित्र उपस्थित गराउनु पर्ने गराइएन नम्बर एक त्यसपछि उनको प्रतिरक्षा गर्न कानुन व्यवसायी राख्न दिनुपर्ने त्यो पनि दिएन दुई अनि त्यसपछि अर्को भनेको बागमती विशेष अदालतको अध्यक्ष त्यति बेलाको त्यो मुद्दा चलाउने अधिकारी पनि उहाँ नै आफै र निर्णय गर्ने अधिकारी पनि आफै आफ्नै मुद्दामा आफै न्यायाधीश हुन पाइँदैन भन्ने कुरा छ अहिले हामीले प्रिन्सिपल अफ बायासनेस प्रिन्सिपल अगेन्स्ट बायासनेसमा आउँछौँ यो पूर्वाग्रह विरुद्धको सिद्धान्तमा हामीले यो विषयमा छलफल गर्छौँ यी तिन चारवटा महत्त्वपूर्ण आधारमा चाहिँ प्राकृतिक न्यायको सिद्धान्तलाई त्यसमा त्यो मुद्दामा व्याख्या गरिएको छ त्यस कारणले गर्दाखेरि यो मुद्दा रेफरेन्सको रूपमा लेख्नु होला सुनवाईको सिद्धान्तभित्र मैले के भने भन्दा सक्षम अदालतमा पेस गर्नुपर्ने कुरादेखि सुनवाईको मौका दिनुपर्ने कुरा कानुन व्यवसायी राख्न पाउने कुरा यी कुराहरू तपाईँको सुनवाईको सिद्धान्त अन्तर्गत पर्दछन् भने अर्को सिद्धान्त छ सुनवाईको यो नेचुरल जस्टिसभित्रै प्राकृतिक न्यायको सिद्धान्तभित्रको अर्को सिद्धान्त छ पूर्वाग्रह विरुद्धको सिद्धान्त जसले के भन्छ भन्दाखेरि यसको स्टार्टिङ नै कसरी हुन्छ भन्दाखेरि नोन क्यान बी जज इन ओन केस कुनै पनि व्यक्ति आफ्नै मुद्दामा न्यायाधीश हुनु हुँदैन भन्ने सिद्धान्त भनेको प्रिन्सिपल अगेन्स्ट बायासनेस हुन्छ पूर्वाग्रह विरुद्धको सिद्धान्त हुन्छ यसमा आफ्नो केसमा भन्न बित्तिकै आफ्नो केस मात्रै होइन आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने कुनै पनि मुद्दामा कुनै पनि व्यक्ति न्यायाधीश हुन पाउँदैन जस्तै उदाहरणको लागि हाम्रो कन्टेक्स्टमा त्यो आफ्नो नाताभित्र कुन कुन भित्र चाहिँ मुद्दा हेर्न नपाउने भन्ने सन्दर्भमा एउटा क्याटेगोरी नै छ त्यसमा आफ्नो बुवापट्टिको पुस्ताको 7 पुस्ता र आमापट्टिको 5 पुस्ता त्यसपछि साथी एउटै कार्यालयमा काम गरेको व्यक्ति त्यसपछि मित लगायतका मुद्दाहरू न्यायाधीश बनेर हेर्नु हुँदैन भन्ने एउटा हाम्रो प्रिन्सिपल इस्टाब्लिस प्रिन्सिपल नै छ अब प्रिन्सिपल अगेन्स्ट बायासनेसले के भन्छ भन्दाखेरि यसको सुरुवात नै कसरी भएको भन्दाखेरि फेयरनेस हुनुपर्छ न्याय निरूपणमा स्वच्छता हुनुपर्छ निष्पक्षता हुनुपर्छ भन्ने सिद्धान्तमा आधारित हो यसमा अब बायासनेसको पनि प्रकारहरू हुन्छ बायासनेस भनेको नाता गोतामा मात्रै हुन्छ भन्ने पनि छैन बायासनेसको एउटा पेक्युनियरी बायासनेस भन्ने हुन्छ त्यसमा के हो भन्दाखेरि कसैले आर्थिक लाभ लिएर पनि बायासनेस गर्न सक्छ अब हाम्रो यो एकाडेमिक डिस्कसन भएकोले मैले यहाँ त भन्न मिल्छ जस्तै अदालतमा भ्रष्टाचार छ भन्ने कुराहरूमा कतिपय प्रष्ट रूपमा अहिले पछिल्लो चरणमा आइरहेको छ यो प्रधान न्यायाधीश विरुद्धको आन्दोलनको सम्बन्धमा त्यसरी आर्थिक लाभ लिएर पनि कुनै पनि मुद्दामा बायासनेस गरिन्छ भने त्यसलाई चाहिँ आर्थिक लाभ सहितको पूर्वाग्रह भनिन्छ पेक्युनियरी बायासनेस भनिन्छ त्यसपछि अब अरू प्रकारका पनि बायासनेसहरू हुन्छन् पूर्वाग्रहहरू हुन्छन् त्यसमा डेप्थमा जानु परेन अब यसमा सम्झिनुपर्ने प्रिन्सिपल अगेन्स्ट बायासनेसमा सम्झिनुपर्ने महत्त्वपूर्ण कुरा भनेकै त्यही फर्स्ट प्रिन्सिपल नै हो त्यसमा नोन क्यान बी जज इन इज ओन केस भनेर इङ्ग्लिस स्टेटमेन्ट एउटा ट्याक्क राखिदिएर त्यसपछि नेपालीमा तपाईँले व्याख्या गर्न सक्नुहुन्छ यसमा कसको कसको विरुद्धको मुद्दा हेर्नु हुँदैन किन हेर्नु हुँदैन भनेर त्यसको जस्टिफिकेसन दिन सक्नुहुन्छ यो चाहिँ प्रिन्सिपल अफ नेचुरल जस्टिस भयो त्यसपछि हामीसँग छ लोकस स्ट्यान्डाई हक दैयाको प्रश्न लोकस स्ट्यान्डाई भनेको तपाईँको हक दैया हो यसलाई इङ्ग्लिसमा लोकस स्ट्यान्डाईलाई कसरी व्याख्या गरिएको छ भन्दा राइट टु अपियर बिफोर कोर्ट भन्छ तपाईँको सक्षम अदालत समक्ष जान पाउने उपस्थित हुन पाउने र सो सम्बन्धमा कानुनी उपचार खोज्न पाउने हक भनेको हक दैया हो लोकस स्ट्यान्डै हो यो दिवानी र फौजदारी दुइटै मुद्दामा हुन्छ हक दैयाको प्रश्न सिम्पली बुझ्दाखेरि यो भनेको के हो भन्दाखेरि राइट टु एपियर बिफोर कोर्ट भने मैले कुनै पनि सक्षम अदालतमा मुद्दा लिएर जान पाउने अधिकार भनेको हक दैया हो
जुनसुकै मुद्दामा जोसुकै व्यक्तिले फिरियाद गर्न कानुनी उपचार खोज्न पाउँदैन, जसको हक अधिकारमा प्रतिकूल असर परेको छ सोही व्यक्ति अदालत जानु पर्दछ भन्ने अवधारणामा आधारित छ प्रिन्सिपल अफ लोकस स्ट्यान्डाई अग्दैयाको सिद्धान्त। एग्रिप पार्टी मस्ट गो टु कोर्ट भन्छ, जसलाई अन्याय परेको छ उसैले न्याय खोज्न जानुपर्छ भन्ने सिद्धान्तमा आधारित छ यो हकदैयाको सिद्धान्त। अब यसमा हकदैया सम्बन्धी हामीसँग व्यवस्था के हो भन्दाखेरि सम्बन्धित कानुनमा नै हुन्छ। जस्तै अब सामान्यतया कार्यविधिमा चाहिँ दफा 10 कुरा आउँछ, त्यसपछि पछाडि हकदैया हतम्यान सम्बन्धी विषयहरू कार्यविधि संहिताको दफा 86 पनि सुरु छ, तर सम्बन्धित च्याप्टरमा नै हुन्छ। जस्तै अंश मुद्दासँग गर्नु पर्यो भने तपाईँले त्यसमा को कोले अंश मुद्दा गर्न पाउने भन्ने सन्दर्भमा त त्यसको सुरुकै प्रोभिजन हुन्छ, अंशियार मानिने भन्ने छ, ती अंशियारले मात्रै अंश मुद्दा गर्न मिल्छ। जस्तै सम्बन्ध विच्छेद मुद्दा छ, श्रीमान श्रीमतीले गर्न मिल्छ, अर्को तेस्रो व्यक्तिले गरे यिनीहरूको सम्बन्ध विच्छेद गराएको अमान्य मुद्दा गर्न पाउँदैन। यी कुराहरू भनेको अदालत सक्षम अदालत समक्ष जान पाउने हकसँग सम्बन्धित जुन प्रश्न छ त्यो भनेको हकदैयाको सिद्धान्त हो। हकदैयाको सिद्धान्तमा मैले भने एग्री पार्टी मस्ट गो टु कोर्ट भनेर भने, जसको अधिकारमा चाहिँ प्रतिकूल असर परेको छ सोही व्यक्ति चाहिँ न्याय माग्न जानुपर्दछ भन्ने प्रश्न छ। यसमा अन्य व्यक्ति गएको अवस्थामा चाहिँ यो सुरुमा अदालतले प्रारम्भिक रूपमै हेर्ने कुराहरू के हो भन्दाखेरि मुद्दामा कुनै पनि मुद्दामा हकदैया छ कि छैन, हकम्याद छ कि छैन, क्षेत्राधिकारभित्र पर्दछ कि पर्दैन, ती कुराहरू हेर्ने भएको हुनाले यो हकदैयाको सिद्धान्त कार्यविधि कानुनमा महत्त्वपूर्ण सिद्धान्त हो, सुरुमै हेर्ने भएको हुनाले अदालतले। त्यसपछि अर्को सिद्धान्त भनेको प्रिन्सिपल अफ लिमिटेसन छ, हकम्यादको सिद्धान्त। यसले के भन्छ भन्दाखेरि कोर्ट डज नट हेल्प दोज हु स्लिप ओभर देयर राइट भन्छ, कोर्ट डज नट हेल्प दोज हु स्लिप देयर राइट। यसको मतलब के हो भन्दाखेरि जो आफ्नो हक अधिकार प्रति सजग छैन त्यसलाई अदालतले पनि सहयोग गर्दैन भन्छ। जस्तै कुनै पनि मुद्दाको काम कारवाही गर्नको निम्ति उजुरी गर्नको निम्ति एउटा निश्चित समय सीमा निर्धारण गरिएको हुन्छ, त्यो समय सीमा निर्धारण गर्ने कारणहरू पनि के हुन्छन् भन्दा विभिन्न कारणहरू छन्, जसमध्ये एउटा भनेको प्रमाण नष्ट हुनसक्छ, लामो समय भयो भने प्रमाण नष्ट हुनसक्छ। त्यसपछि अर्को भनेको समाजमा शान्ति अमन चयनलाई असर पर्न सक्छ। कसरी असर पर्न सक्छ भन्दा तपाईँले म विरुद्ध कुनै कसुर गर्नुभएको छ, मैले समयमा उजुर गरिनँ भने त्यसलाई मैले के बनाउँछु भन्दाखेरि तपाईँको विरुद्धको बार्गेनिङको एउटा आधार बनाउँछु। जस्तै मैले जहिले पनि मुद्दा गर्न सक्ने भएपछि मैले त्यो मुद्दा गर्दिनँ अनि थ्रेटको रूपमा राखिराख्छु र समाजमा यो स्टेबिलिटी पिस भन्ने कुरा चाहिँ हराएर जान्छ। त्यस कारणले यो लिमिटेसनको प्रिन्सिपल राखिएको हो। यो मैले भने प्रमाणहरू नष्ट हुन सक्ने अवस्था, त्यसपछि सोसाइटीको पिस एन्ड स्टेबिलिटीलाई असर गर्ने कुरा, त्यसपछि अदालतले मुद्दाको काम कारवाही किनारा गर्नको लागि एउटा निश्चितता कायम गर्न र अदालतमा मुद्दाको चापलाई नियन्त्रण गर्न पनि यो हकम्यादको सिद्धान्तलाई अवलम्बन गरिन्छ। यो चाहिँ सार्वन कानुनमा नै व्यवस्था हुने हुन्छ। अब हकम्यादको सिद्धान्त महत्त्वपूर्ण कुरा सिद्धान्त के हो भन्दाखेरि हकम्यादको सिद्धान्त सार्वन कानुनले नै व्यवस्था गरे बमोजिम हुन्छ, यसलाई कोर्टले एक्सटेन्ड गर्न मिल्दैन, कोर्टले हकम्यादलाई एक्सटेन्ड गर्न मिल्दैन। जस्तै तपाईँको कुटपिट मुद्दामा 3 महिनाभित्र नालिस नगरेमा उजुर नलाग्ने भन्ने छ भने तपाईँ 6 महिनामा गएर गर्न मिल्दैन, अदालतले केही कुरा कन्सिडर गरेर 6 महिनामा आए पनि हुन्छ भन्न मिल्दैन, त्यो सब्सट्यान्टिभ कुरा हो। यो भयो प्रिन्सिपल अफ लिमिटेसन। त्यसपछि प्रिन्सिपल अफ ल्याचेस, विलम्बको सिद्धान्त। अब यो विलम्बको सिद्धान्त र जस्तै लिमिटेसन र ल्याचेसमा के भिन्नता छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ है, त्यसमा म आउँछु। विलम्बको सिद्धान्त भनेको के हो त भन्दा कुनै पनि प्रचलित कानुनमा हकम्याद नतोकिएको अवस्थामा अथवा हकम्याद स्पष्ट नभएको अवस्थामा अदालत आउनको लागि उचित समयभित्र आउनु पर्दछ, रिजनेबल टाइम भन्छ है। यसमा उचित समय भनेको कति भन्ने अदालतले निर्धारण गर्छ, अदालतले कसरी निर्धारण गर्छ त्यसमा म अहिले व्याख्या गर्छु। उचित समयभित्र
न्याय माग्नको लागि न्यायको याचकहरू अदालत उपस्थित हुनुपर्दछ भन्छ प्रिन्सिपल अफ ल्याचेजले। अब उचित समय भनेको के आधारमा निर्धारण गरिन्छ भन्ने सन्दर्भमा म अहिले तपाईँहरूलाई उदाहरण दिन्छु। विलम्ब केलाई भन्ने त विलम्ब एउटा फिक्स पोइन्ट अफ टाइम हुँदैन। हाम्रो नेपालको सन्दर्भमा सर्वोच्च अदालतबाट भएको व्याख्यामा कुनै मुद्दामा 3 महिनाभित्र आउँदा पनि विलम्बको सिद्धान्त आकर्षित हुने भनेर त्यस्ता मुद्दा खारिज भएको अवस्था छ। कुनैमा 3 वर्षपछि जाँदा पनि यसमा विलम्बको सिद्धान्त आकर्षित नहुने भनेर पनि व्याख्या भएको छ। अब विलम्बको सिद्धान्तमा तपाईँहरूलाई म अहिले यसमा तपाईँहरूको सिलेबसमै भएको मुद्दाको पनि भन्छु। तर पहिला विलम्ब भनेको के हो त्यति बुझ्नुहोस्, अनि त्यसपछि म त्यो मुद्दाको पनि उदाहरण दिन्छु। अनुचित विलम्ब पनि भन्छ त्यसलाई, अन्ड्यु डिले। अब विलम्बको सिद्धान्तको सम्बन्धमा कल्लु थारूको मुद्दा छ। विलम्ब केलाई भन्ने त विलम्ब कसरी निर्धारण गरिन्छ भन्दाखेरि पक्ष आफ्नो अधिकारप्रति सजग छ कि छैन भन्ने कुरा हेर्छ अदालतले। सजग छ कि छैन, उसले उपचार खोज्नको लागि कति प्रयत्न गरेको छ, उपचार खोज्न सम्बन्धित निकायमा सक्षम निकायमा गएको छ कि छैन भन्ने सम्बन्धमा अदालतले ती विभिन्न आधारहरू हेर्छ। ती आधारहरू हेर्दाखेरि पक्ष आफ्नो अधिकारप्रति सजग छ, पक्ष आफ्नो अधिकारप्रति सजग छ, त्यसपछि अधिकारप्रति सजग छ, अनि त्यसपछि सम्बन्धित जुरिस्डिक्सन भएको अदालतमा पनि उपचार खोज्न गएको छ भने त्यसमा विलम्ब आकर्षित हुँदैन, समय धेरै लागे तापनि। तर आफ्नो अधिकारप्रति सजग नै छैन, कानुनी उपचार खोज्न कतै गएको नै छैन, अनि एकैचोटि रिटबाट आउँछ भने त्यस्तो अवस्थामा विलम्बको सिद्धान्त आकर्षित गरेर त्यस्ता मुद्दा खारेज हुन्छन्। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु मैले आफै हेरेको मुद्दाको एकछिनमा, तर त्यसभन्दा पहिला सिलेबसमा भएको मुद्दाको यो कल्लु थारू, यो कल्लु थारूको मुद्दा कल्लु थारू विरुद्ध दिपायल पुनरावेदन अदालत दिपायल समेत र भूमि सुधार कार्यालय कैलाली समेत भएको मुद्दा छ। यसमा के भएको हुन्छ भन्दाखेरि कल्लु थारू भूमि सुधार कार्यालय कैलालीमा यो मही र तलसिंहसँग सम्बन्धित विषयवस्तु छ, मैयानी हकको निम्ति भूमि सुधार कार्यालयमा कैलालीमा निवेदन दिएको अवस्था हुन्छ। कैलालीमा निवेदन दिइसकेपछि कैलालीबाट उनले हारिसकेपछि दिपायलमा पुनरावेदन गरेको अवस्था हुन्छ। दिपायलमा पुनरावेदनबाट फैसला भइसकेको 1 वर्षभन्दा बढी व्यतीत भइसकेपछि अनि बल्ल अनि सर्वोच्च अदालतमा रिटको माध्यमबाट आउँछन्। त्यस्तो अवस्थामा अदालतले के भन्छ भन्दाखेरि उपचार खोज्नुपर्ने निकायमा नगइकन, जस्तै तपाईँको त्यति बेलाको भूमि सुधार ऐनमा पुनरावेदनको व्यवस्था थिएन, पुनरावेदनको व्यवस्था नभइसकेपछि तिनी सिधै सर्वोच्चमा रिटमा आउनु पर्थ्यो, रिटमा नआइकन उनी चाहिँ दिपायल गए पुनरावेदनमा, अनि त्यसपछि पुनरावेदनले पनि मुद्दा खारेज गर्यो, त्यसपछि फेरि चुप लागेर बसे केही समय 6-7 महिना 8-10 महिना चुप लागेर बसेर 1 वर्षपछि सर्वोच्चमा आएपछि अदालतले के भन्छ भन्दाखेरि खोज्नुपर्ने उपचार नखोजी जानुपर्ने निकायमा नगइकन अनुचित विलम्ब गरी अदालत आउँदा त्यस्तो व्यक्तिले न्याय पाउन सक्दैन भनेर कल्लु थारूले सब्सटेन्टिभ रूपमा उनको हक स्थापित हुन्छ, तर प्रक्रियागत रूपमा चाहिँ उनले त्रुटि गरेको कारणले गर्दाखेरि उनले त्यो हक प्राप्त गर्न सकेनन्। अब त्यस्तै एउटा मैले सामान्य उदाहरण दिन्छु, मैले आफै हेरेको यो गोर्खाको आरुघाट नगरपालिकाको मुद्दा, कर्मचारीको यो पदस्थापनसँग सम्बन्धित समायोजन पदस्थापनसँग सम्बन्धित मुद्दा थियो। एउटै प्रकृतिका दुईवटा मुद्दा थिए, एउटा सर्वोच्चमा एउटा कर्मचारीले सर्वोच्चमा दर्ता गरेको, जस्तै कर्म प्रमुख प्रशासकीय अधिकृतले गाउँपालिकामा समायोजन भइआएका व्यक्तिको पदस्थापन गर्ने खटाउन पाउने उसको अधिकार छ आफ्नो गाउँपालिकाभित्र। जुन ठाउँमा काजमा खटाइएको थियो त्यही स्थानमा पदस्थापना चाहियो भनेर यो रिट परेको थियो उच्च अदालत पाटनमा एउटा व्यक्तिको र सर्वोच्चमा एउटा व्यक्ति। तर उच्च अदालत पाटन जाने अर्को कर्मचारीले के गरे भन्दाखेरि 13 महिनासम्म नयाँ पदस्थापना भएको ठाउँमा काम गरे, त्यसपछि 13 महिनापछि चित्त बुझेन भनेर सिधै रिटमा गए। अनि मैले यसमा के च्यालेन्ज गरेँ भन्दाखेरि यही अनुचित विलम्बको सिद्धान्तलाई कोर्टमा च्यालेन्ज गरेँ। अब उहाँले 13 वर्षसम्म त्यो निर्णयलाई चित्त बुझाएर बस्नुभयो, सम्बन्धित निकायमा उपचार खोजेर जानु भएन, आफ्नो हक अधिकार प्रति उदासीन हुनुभयो, उहाँ स्वास्थ्यको कर्मचारी हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्रालयमा गएर उजुरी गर्नुभएको छैन, प्रशासकीय अधिकृत
समक्ष उजुरी गर्नुभएको छैन अनि त्यसपछि अदालत आउँदा पनि अनुचित अदालतमा अनुचित विलम्ब गरी आउनुभएको छ। त्यसपछि अर्को कुरा के पनि उठाएँ भन्दाखेरि मैले यो गोर्खाको विषय उच्च अदालत पोखरा जानुपर्ने उपचार खोज्नुपर्ने ठाउँमा पनि जानुभएको छैन, त्यस कारणले गर्दाखेरि यो रिट खारेज हुनुपर्छ भनेर मैले यो ल्याचेजको प्रिन्सिपलको बेसिसमा बहस गर्दाखेरि त्यो रिट खारेज भयो। तर त्यही प्रकृतिको अर्को व्यक्तिको रिट सर्वोच्चमा अन्तरिम आदेश जारी भयो। त्यो किन जारी भयो भन्दा उहाँले टाइमली उपचार खोज्नु भएको थियो, अनुचित विलम्ब गर्नु भएन, तर अर्को व्यक्तिले अनुचित विलम्ब गरेको कारणले गर्दाखेरि त्यो रिट खारेज भयो। अब त्यसमा के हुन्छ भन्दाखेरि कानुनले नै हदमा तोकेको विषयमा ल्याचेजको प्रिन्सिपल एट्र्याक्ट हुँदैन, प्रिन्सिपल अफ ल्याचेज आकर्षित हुँदैन, तर कानुनमा हदमा नभएका रिट जस्ता विषयवस्तुहरूमा यो प्रिन्सिपल अफ ल्याचेज आकर्षित हुन्छ। त्यसपछि हामीसँग अर्को प्रिन्सिपल छ स्टेर डेसाइसिस। प्राय रिटमा हुन्छ, अरू मुद्दामा पनि हुनसक्छ, तर हदमा तोकेकोमा ल्याचेजको कुरा उठाउन मिल्दैन। जस्तै अहिले नै हदमा तोकिदिएको अवस्था छ भने विलम्बको सिद्धान्त उठाउन मिल्दैन। त्यसपछि अर्को प्रिन्सिपल छ प्रिन्सिपल अफ स्टे डिसाइसिस, यसलाई फैसला स्थिरताको सिद्धान्त भनिन्छ। अदालतले गर्ने फैसलाहरू उस्तै प्रकृतिको मुद्दामा अदालतले गर्ने फैसलाहरूमा एकरूपता हुनुपर्छ भन्ने सिद्धान्त प्रिन्सिपल अफ स्टे डिसाइसिस हो। यसको मिनिङ के हो भन्दा, स्टे डिसाइसिसको मिनिङ के हो भन्दा लेट दि डिसिजन स्ट्यान्ड भन्छ यसको अर्थ इङ्ग्लिसमा। लेट दि डिसिजन स्ट्यान्ड भनेको के हो भन्दाखेरि एउटै प्रकृतिको मुद्दामा एउटै खालको विषयवस्तु भएकोमा निर्णयमा पनि एकरूपता हुनुपर्छ भन्ने सिद्धान्त भनेको स्टे डेसाइसिस प्रिन्सिपल हो। हामीसँग सर्वोच्च अदालतले नजिरहरू बनाउने आधार भनेकै यही हो, प्रिन्सिपल अफ स्टे डेसाइसिस हो, फैसला स्थिरताको सिद्धान्त। यसमा सिम्पल बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एउटै प्रकृतिको विषयवस्तु भएको एउटै उस्तै प्रकृतिको मुद्दामा समान तथ्यहरू छन् भने त्यस्तो अवस्थामा निर्णय पनि समान हुनुपर्छ भन्ने जुन सिद्धान्त छ त्यो भनेको प्रिन्सिपल अफ स्टे डिसाइसिस हो। त्यसपछि अर्को भनेको रेस जुडिकाटा, प्राङ न्यायको सिद्धान्त रेस जुडिकाटा। यसमा प्राङ न्यायको रेस जुडिकाटाको मिनिङ के हो भन्दाखेरि एउटै विषयवस्तुमा एउटा अदालतले मुद्दाको अन्तिम किनारा गरिसकेको अवस्थामा छ भने त्यसलाई पटक पटक त्यही विषयवस्तुमा दोहोऱ्याएर मुद्दा हेर्नु हुँदैन, हेर्न मिल्दैन भन्ने। त्यसमा पनि त्यसका केही आधारहरू छन्, रेस जुडिकाटाका केही आधारहरू छन्। हाम्रो संहिताको दफा 84 यसको व्यवस्था छ। रेस जुडिकाटाको प्रिन्सिपल अप्लाई गर्नको लागि आधारहरू के छ भन्दाखेरि यसमा 5 आधारहरू छन्। पहिलो भनेको विवादको विषयवस्तु एउटै हुनु पर्यो, पहिलो एउटै विषयवस्तुमा पटक पटक त्यो मुद्दा हेर्नु हुँदैन, एकपटक अन्तिम भइसकेपछि भन्ने जेनरल यसको एजम्सन हो। र त्यसमा आधारहरू के छन् भन्दाखेरि विवादको विषयवस्तु सेम हुनु पर्यो। जस्तै मानव काठमाडौँ जिल्ला कामनपा वडा नम्बर 2 कित्ता नम्बर 6 जग्गा सम्बन्धी विषयवस्तु भयो। त्यसपछि त्यो विषयवस्तुको कारण पनि एउटै हुनु पर्यो, कज, त्यो जग्गा के गर्यो, मेरो छिमेकीले मिच्यो भन्ने विषय भयो, मानव कज अगाएको छन्, कज के हो त्यो पनि सेम हुनु पर्यो। त्यसपछि मुद्दाका पक्षहरू एउटै, सुरुमा एकपटक मैले त्यो मुद्दा विपक्षी कुनै एउटा व्यक्ति विरुद्ध गरेको छु भने त्यो पछि मुद्दाको व्यक्ति पनि उही हुनु पर्यो, त्यसमा अर्को व्यक्ति थर्ड पर्सन हुनु भएन। त्यसपछि अर्को यसमा हेर्नुपर्ने विषयवस्तु के छ भन्दाखेरि अदालत सक्षम हुनु पर्यो। जस्तै काठमाडौँ जिल्ला अदालतले हेर्ने मुद्दा भक्तपुरमा गएर गरेको रहेछ भने फेरि भक्तपुरबाट थुतेर काठमाडौँमा ल्यायो भने त्यो एउटै विस्तृत विषयवस्तुमा पटक पटक गरेको भन्न मिलेन, त्यही भएर अदालत पनि त्यही हुनु पर्यो, कम्पिटेन्ट कोर्ट हुनु पर्यो, क्षेत्राधिकार भएको अदालतले हेरेको हुनु पर्यो। त्यसपछि सुनी अन्तिम निर्णय भएको हुनुपर्ने हुन्छ, त्यो मुद्दाको सुनवाई गरेर त्यसको अन्तिम किनारा नै गरेको, फैसला नै गरेको हुनुपर्ने हुन्छ।
यति आधार भइसकेपछि यी आधारहरू समावेश भएको मुद्दा छ भने त्यसलाई दोहोऱ्याएर हेर्न मिल्दैन। अब यसमा अर्को भनेको अब कार्यविधि कानुनको रिसेन्ट ट्रेन्डको कुरालाई जोडेँ मैले, त्यसपछि बाँकी चाहिँ भोलि कन्टिन्यू गरौँला कार्यविधिको अझै थप। सर, यो प्राङ्गको सिद्धान्तमा चाहिँ अब त्यही अदालत होइन सर, जसरी मानौँ कि जिल्ला अदालत काठमाडौँमा हालेको छ भने फेरि जिल्ला अदालत काठमाडौँमै मुद्दा हाल्ने सर, त्यही विषयमा त्यही अदालत हुनु पर्यो, अर्को अदालतमा हाल्नु भएन, अर्को अदालतमा भएन, जस्तै पुनरावेदन गरेको अवस्थालाई भन्न मिलेन प्राङ न्याय, पुनरावेदनलाई त भन्न मिलेन। सर एउटा क्वेसन, किन यो हाम्रो डबल जियोपार्टी छ नि, डबल जियोपार्टी र यो रेस ज्युडिकाटा भनेको एउटै कन्सेप्ट भयो, क्रिमिनल केस र सिभिल केसेस भन्ने मात्र डिफरेन्स आयो। हजुर ठ्याक्कै त्यही हो, अब दिवानीमा चाहिँ हो रेस ज्युडिकाटा आकर्षित हुन्छ, अब डबल जियोपार्टीले चाहिँ के भन्छ भन्दाखेरि नो वन क्यान बी पनिस ट्वाइस इन अ सेम अफेन्स भन्ने कुरा हो, एउटा व्यक्तिलाई एउटै कसुरमा एउटै विषयवस्तु एउटै विवाद, यो पाँचवटा कुरा त्यसमा पनि आउँछ, मा दोहोऱ्याएर चाहिँ दण्डित गर्न मिल्दैन भन्ने कुरा हो, तपाईँले बुझ्नुभएको कुरा ठिक हो, त्यही नै हो यसको कन्सेप्चुअल पार्ट चाहिँ। यो प्राङ न्याय बुझ्नुभयो, बुझियो सर, प्राङ न्याय पछि अब हामीसँग छ एमिकस क्युरी, एमिकस क्युरी भनेको अदालतको सहयोगी भन्छौँ हामीले, यो सर्ट नोट्समा आउन सक्ने क्वेसन हो, अदालतको सहयोगी फ्रेन्ड अफ कोर्ट, एमिकस क्युरीको शाब्दिक अर्थ भनेको फ्रेन्ड अफ कोर्ट हो। अब यसमा व्यवहारतमा के हो, व्यावहारिक रूपमा के छ त एमिकस क्युरीको अवधारणा, अदालतलाई कुनै मुद्दाको पक्ष वा विपक्षमा विपक्षीको प्रतिनिधित्व नगरी अदालतलाई विषय विशेषज्ञताको आधारमा आफ्नो ज्ञान क्षमता र अनुभवको आधारमा सहयोग गर्ने व्यक्ति भनेको अदालतको सहयोगी एमिकस क्युरी हो। कुनै पनि विषयवस्तुहरू जसमा चाहिँ न्यायाधीशहरू पनि त्यो विषयमा विज्ञ नहुन सक्छन्, त्यस्तो अवस्थामा सम्बन्धित विषयका विज्ञहरूसँग अदालतले सहयोग माग्न सक्छ, एक्सपर्ट ओपिनियन माग्न सक्छ, त्यस्तो अवस्थामा त्यसरी प्राप्त भएको त्यसरी ओपिनियन दिने व्यक्ति, त्यसरी आफ्नो राय सुझाव दिने र अदालतलाई सहयोग गर्ने व्यक्ति भनेको एमिकस क्युरी हुन्। उदाहरणको लागि हामीसँग एमिकस क्युरीको ट्रेन्ड रिसेन्टली भनी संवैधानिक इजलासमा भएको पहिलो संसद विघटनको मुद्दा र दोस्रो संसद विघटनको मुद्दा, दुवै अवस्थामा सर्वोच्च अदालतले नेपाल बार एसोसिएसनबाट एमिकस क्युरी मागेको थियो, एमिकस क्युरीको सहायता मागेको थियो, एमिकस क्युरीले एमिकस क्युरी चाहिँ सम्बन्धित फिल्डको विज्ञ भएको आधारमा मगाइने हो, उहाँले चाहिँ कुनै पक्षको प्रतिनिधित्व गर्न पाउनु हुँदैन, स्वतन्त्र भएर निष्पक्ष न्युट्रल पार्टी भएर एमिकस क्युरीले आफ्नो राय सल्लाह सुझाव अदालतलाई दिनुहुन्छ र अदालत एमिकस क्युरीको राय सल्लाह सुझावलाई मान्न बाध्यकारी चाहिँ हुँदैन, त्यो एमिकस क्युरीको रायलाई अदालतले रेफरेन्सको रूपमा मात्रै लिने हो, रेफरेन्सको रूपमा लिएर मुद्दाको निष्कर्षमा पुग्न अदालतलाई सहयोग हुन्छ तर एमिकस क्युरीको राय बाध्यकारी हुँदैन, एमिकस क्युरीको अवधारणा यो हो। उदाहरण मैले भनिहालेँ पहिलो र दोस्रो संसद विघटनमा एमिकस क्युरी अदालतको सहयोगी भनेर सर्वोच्च अदालतले माग गरेको थियो, कानुन व्यवसायीबाट मात्रै नभएर यसमा यो मुद्दाको सन्दर्भमा कानुन व्यवसायीबाट मगाइयो तर अन्य प्राविधिक विषयवस्तु भएका मुद्दाहरू हुनसक्छन्, जस्तै निर्माण सम्बन्धी, ठेक्कापट्टा सम्बन्धी, इन्जिनियरिङ सम्बन्धी, अझै आइटी सम्बन्धी, अरू टेक्निकल इस्युहरू हुन्छन्, जस्तै फरेन्सिक सम्बन्धी, यस्ता विषयमा पनि न्यायाधीशहरूलाई त्यो विषयमा ज्ञान छैन भने त्यस्तो विषयमा एक्सपर्टको ओपिनियन लिन सक्नुहुन्छ, माग्न सक्नुहुन्छ, त्यस्तो अवस्थामा उहाँहरू पनि एमिकस क्युरी हो। एमिकस क्युरी भनेको जेनरल्ली फ्रेन्ड अफ कोर्ट हो, अदालतको सहयोगी हो, अदालतले आफूलाई आवश्यक पर्दा त्यस्ता सहयोगी एमिकस क्युरीको सहयोग माग गर्ने गर्दछ, यो चाहिँ एमिकस क्युरीको भयो। प्रोसिड्युरल लको अझै तपाईँको धेरै बाँकी छ, यो त 40% पनि कभर भएन, नेक्स्ट क्लास भोलिको क्लास पनि प्रोसिड्युरल लकै कन्टिन्यू गरौँला यसबाहेकका, आजलाई यति नै गरेँ। सर यो एमिकस क्युरी चाहिँ के यही सिद्धान्तभित्र राख्दै हुन्छ सर, जेनरल प्रिन्सिपलमा नै?
एमिकस क्युरी खास जेनरल प्रिन्सिपल भित्र पनि राख्न मिल्छ, तर यसको सर्ट नोट्समा आउँछ, यो छुट्टै छुट्टै नै आउँछ सोद्धाखेरि। अनि अर्को कुरा मैले छुट्याएको कुरा, यो रिसेन्ट ट्रेन्ड, रिसेन्ट ट्रेन्डमा चाहिँ यो रिसेन्ट ट्रेन्ड अफ प्रोसिड्युरल लमा तपाईँहरूले के कुराहरू इन्क्लुड गर्नु होला भन्दाखेरि, पहिला प्र्याक्टिसमा नभएको प्रोसिजरहरू के छन्, जस्तै उदाहरणको लागि अहिले अनलाइन भर्चुअल हियरिङको कुराहरू आयो, अनलाइन तारिख सम्बन्धी कुराहरू छ, अनि त्यसपछि स्पेसलाइज्ड बेन्चको कुराहरू छ, जस्तै बाल इजलास, त्यसपछि बाल इजलासको अवधारणा, त्यसपछि फौजदारी र देवानी मुद्दा छुट्टै हेर्ने अवधारणा, वाणिज्य इजलासको अवधारणा, जस्तै हाइकोर्टमा कमर्सियल केसेस हेर्नको लागि छुट्टै इजलासहरू छ, यी अवधारणाहरू भनेको कार्यविधि कानुनका रिसेन्ट ट्रेन्ड हुन्, कार्यविधिमा रिसेन्ट ट्रेन्ड हुन् यिनीहरू। जस्तै अनलाइन तारिख सम्बन्धी व्यवस्था मैले भने, अनलाइन तारिख, भर्चुअल हियरिङ, अनलाइनबाट बसहरू पनि भयो थुप्रै मुद्दामा अहिले यो कोभिडको कारणले गर्दाखेरि, यी कुराहरू कार्यविधि कानुनमा, अदालतको काम कारबाही र प्रक्रियामा चाहिँ के नयाँ डेभलपमेन्ट भएको छ भन्ने कुरा, युज अफ इन्फर्मेसन टेक्नोलोजीको कुरा, जस्तै कज लिस्टहरू अनलाइनबाट प्रकाशित हुन्छ अहिले, त्यो कुराहरू, त्यसपछि अन्य अदालतबाट कागजपत्रहरू झिकाउँदाखेरि कैफियत प्रतिवेदनहरू, त्यस्ता कागजपत्रहरू झिकाउँदाखेरि इमेलको माध्यमबाट पनि झिकाइन्छ, त्यसलाई पनि मान्यता दिइन्छ, त्यसपछि भिडियो कन्फरेन्सिङको माध्यमद्वारा साक्षी भोगपत्रहरू गर्ने, साक्षी प्रमाणहरू बुझ्न सकिने व्यवस्थाहरू छ, यी भनेका कार्यविधि कानुनको रिसेन्ट ट्रेन्डहरू हुन्, प्रोसिड्युरल लको रिसेन्ट ट्रेन्डहरू हुन्। रिसेन्ट ट्रेन्डको क्वेसन आयो भने यो कुराहरूलाई समेटेर तपाईँहरू लेख्न सक्नुहुन्छ। आज दुईवटा युनिट मात्रै कभर भयो, बाँकी भोलि पनि प्रोसिड्युरलको कन्टिन्यू गरौँ। यो चाहिँ 100 मार्क्सको सब्जेक्ट हो, कम्पलसरी सब्जेक्ट, कन्टेन्ट पनि धेरै, र यो चाहिँ थप छलफल गर्नुपर्ने आवश्यक भएको हुँदाखेरि यो प्रोसिड्युरल लको क्लासलाई कन्टिन्यू गरौँला भोलिलाई। आजलाई चाहिँ म बिदा माग्छु, धन्यवाद।